तो हामीले इलास्टिक कोलिजन पढिरहेको थियो नि, वन डाइमेन्सनमा जब इलास्टिक कोलिजन हुन्छ भने यसको अर्थ के थियो भने सपोज यहाँ के थियो भने एउटा कुनै बडी गइरहेको थियो, बुझ्यो। अब यो भन्दा पछाडिको बडीले यो सपोज यसको यदि 40 मिटर पर सेकेन्डको स्पिड छ भने यसको के हुनु पर्यो, योभन्दा बढी हुनु पर्यो, 45 मिटर पर सेकेन्डको स्पिड हुनु पर्यो। यो अगाडिको बडी भन्दा पछाडिको बडीको स्पिड यदि बढी भयो भने के हुन्छ, यो दुवैको बिचमा कोलिजन हुन्छ, बुझ्यो। कोलिजन भइसकेपछि यो यदि एउटै डाइरेक्सनमा गयो भने यसलाई हामीले के भन्छौँ, इलास्टिक कोलिजन इन वन डाइमेन्सन, बुझ्यो। यो फेरि के गर्यो भने ठोक्यो, ठोकेर के गर्यो, यो पछाडिवाला जुन थियो नि पछाडिवाला ठोकेर आफ्नो स्पिड यसलाई दिएको, यो अगाडि बढ्यो, यो यसको पछाडि नै फलो गरिरहेको छ, यस्तोलाई हामीले के भन्छौँ, इलास्टिक कोलिजन इन वन डाइरेक्सन, होइन, वन डाइमेन्सन। अब यसैको बारेमा हाम्रो के थियो भने यसमा के हुन्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, होइन। जस्तै अब लिनियर मोमेन्टम P इक्वल टु के हुन्छ, mv हुन्छ। सो m1 v1 प्लस m2 v2 के हुन्छ अरे, कन्जर्भ हुन्छ। यो इनिसियल छ भने u1 दिएको छ, फाइनल छ भने v1 दिएको छ, v2 दिएको छ। इनिसियललाई u को टर्ममा लेखेको छ, फाइनललाई v को टर्ममा लेखेको छ। यति कुरा त क्लियर छ। सो यदि यस्तो छ भने यहाँबाट हामीले के बुझ्यो, यो जुन हाम्रो इनिसियल मोमेन्टम थियो यो के छ अरे, फाइनल मोमेन्टमसँग के छ, बराबर छ। बुझ्नुको अर्थ के छ अरे, कन्जर्भ छ। अब यहाँ त्यसलाई काइनेटिक एनर्जीको टर्ममा लेखेको छ। काइनेटिक एनर्जी इक्वल टु के हुन्छ, हाफ mv स्क्वायर हुन्छ। सो यदि के भन्छ स्पिड त्यहाँको u1 छ भने u1 स्क्वायर भइहाल्यो, v1 छ भने v2 स्क्वायर भइहाल्यो, बुझ्यो। अनि यो भन्दा तल हामीले के पढ्थ्यो, कोएफिसिएन्ट अफ रेस्टिट्युसन त याद छ तिमीहरूलाई। कोएफिसिएन्ट अफ रेस्टिट्युसनको के थियो, जुन हाम्रो सेपरेसन हुन्छ नि, सेपरेसन बाइ एभरेज हुन्छ, बुझ्यो। र यहाँबाट तिमीहरूलाई एकदम इम्पोर्टेन्ट र सबभन्दा बढी सोध्ने भनेको यो हो, बुझ्यो। यो जुन छ नि हाम्रो फर्मुला v1 र v2 को, जस्तै अब v1 को के छ भने तिमीहरूले केही गर्नै पर्दैन, यो र यो लेख्दौ सिधा, m1 माइनस m2 बाई m1 प्लस m2, बुझ्यो। यो लेखिदेऊ। अनि 2m मात्र लेख अहिले, m1 प्लस m2। यो फर्मुला कसरी रट्ने भने कसरी याद गर्ने म सिकाइरहेको छु, बुझ्यो। अब के छ भने v1 मा प्लस हुन्छ, v1 को केसमा प्लस हुन्छ, v2 को केसमा माइनस हुन्छ, यति याद गर, बुझ्यो। सुरुमा के हुन्छ रे, यदि कुनै पनि हामीले काम गर्छौँ भने पुरै इनर्जीको साथ गर्छौँ, पुरै बुस्टको साथ गर्छौँ। सो सुरुवालामा पोजिटिभ, अनि पछि के हुन्छ, बिस्तारै बिस्तारै कुनै अब्स्टेकलहरू आएको कारणले के हुन्छ, हाम्रो नेगेटिभतिर जान्छ, त्यही भएर नेगेटिभ, बुझ्यो। यो यस्तो हुन्छ भने मैले भनिरहेको छैन, मैले तिमीहरूलाई रिलेट गर्नको लागि गराइरहेको छु, बुझ्यो। मैले के भने थिएँ, m1 माइनस m2 बाई m1 प्लस m2। अनि अर्को मैले के भने 2m बाई m1 प्लस m2। यो हामीले v1 को कुरा गरिरहेछौँ, भन्नुको अर्थ यहाँ के भइहाल्यो, पोजिटिभ भइहाल्यो, ठिक छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने यहाँ भेलोसिटीले गुणा गर्नुपर्ने हुन्छ, बुझ्यो। भेलोसिटीले गुणा गर्नुपर्ने हुन्छ। सो यदि हाम्रो v1 छ भने यसमा फर्स्ट वालामा यो जुन ठुलो छ नि यसमा हामीले u1 ले गुणा गरिदिने, र बाँकी जुन छ नि यो मास 2 छ भने यसलाई हामीले u2 ले गुणा गरिदिने, बुझ्यो। मास 2 वाला भएकोलाई हामीले u2 ले गुणा गर्ने, र सुरुमा हाम्रो जुन m1 छ त्यसलाई u1 ले गुणा गर्ने, m1 भएकोलाई u1 ले गुणा गर्ने, m2 भएकोलाई u2 ले गुणा गर्ने। क्लियर छ। यो त अब क्लियर भइहाल्यो, यो तिमीहरूलाई याद भइहाल्यो, बुझ्यो। मान्न कि यो फर्मुला तिमीहरूलाई याद भयो। अब हाम्रो अर्को फर्मुला पनि छ, बुझ्यो। अब हाम्रो अर्को फर्मुला के छ, v2 को केसमा छ। v2 को केसमा मैले के भने जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै लेखिदेऊ, बुझ्यो। र यो जुन हाम्रो थियो नि यहाँ इनिसियलमा जुन सुरुमा थियो त्यसलाई अब लास्टमा गरिदेऊ, इनिसियलमा जुन लास्टमा थियो त्यसलाई अब सुरुमा गरिदेऊ। सो 2m जस्ताको त्यस्तै m1 प्लस m2, अनि यहाँ नेगेटिभको साइन हुन्छ। अनि त्यसपछि हाम्रो के बाँकी भयो, यसको जस्ट उल्टा लेखिदियो मासको केसमा, m1 के भन्छ माइनस m2 बाई m1 प्लस m2, होइन। अब यस्तो गरिसकेपछि हेर, जुन m1 यदि यहाँ m1 छ भने u1 ले गुणा गर्ने, यहाँ m2 छ भने u2 ले गुणा गर्ने, यसको जस्ट उल्टा गरिदिने। क्लियर छ। अब तिमीहरूलाई यो दुईवटा यदि केस याद भयो भने तिमीहरूलाई कहिलेकाहीँ के सोध्छ, ल भाइ यो जुन के भन्छ बी बडी थियो नि, बी बडी रेस्टमा छ भन्नुको अर्थ के बुझ्यो तिमीले, u2 इक्वल टु 0। अब यो यतिमा तिमीले 0 ले गुणा गर्दाखेरि के हुन्छ, यो सबै 0 हुन्छ, बाँकी बचेको यो मात्र हुन्छ, बुझ्यौ।
यो यदि तिमीहरूले यो दुईवटा जुन याद छ नि, अब स्पेसल केसहरू हेर न के भनेको छ भने अलिकति यहीँबाट तिमीहरूले गर्न सक्छ र यहाँ के भनेको छ हामीलाई, वेन द पार्टिकल बी इज एट रेस्ट, यदि पार्टिकल ए को लागि u1 छ, बी को लागि u2 छ हैन। अब बी के छ रे, रेस्टमा छ। रेस्टमा हुँदाखेरि के हुन्छ, स्पिड यसको 0 हुन्छ। सो यसको स्पिड के भयो, 0 भयो। अब यसको स्पिड 0 भयो भने यसमा 0 ले गुणा गरिदेऊ न, यो यति पर्सेन्ट यतिकै भागिहाल्यो, बाँकी कति बच्यो, m1 माइनस m2 बाई m1 प्लस m2 इन्टु u1 छ त्यही। अब v2 को यदि कुरा गर्यो भने v2 को यो कुरा पनि यतिकै गयो, कति बच्यो 2m1 बाई m1 प्लस m2 इन्टु u1 आयो। सो तिमीहरूलाई यो जुन केसहरू छ नि, यो केसहरू याद गर्नु पर्दैन, तिमीहरूलाई सबभन्दा इम्पोर्टेन्ट भनेको यो हो। र यहाँबाट एउटा क्वेसन सोध्छ नि सोध्छ, नेममा भाइब्रेन्टमा सोधिरहेको हुन्छ। अब कसरी सोध्छ त्यो पनि मैले भनिदिएँ, यहाँ जुन स्पेसल केसहरू छ नि, स्पेसल केसवाला सोध्छ। जस्तै यहाँ हाम्रो के थियो भने फर्स्ट बडी के थियो अरे, सेकेन्ड बडी रेस्टमा थियो। अब के छ भने दुवैको मास जब बराबर हुन्छ, अनि यो के छ भने यो सिधै सोध्छ, बुझ्यो। तिमीहरूलाई सोल्भ गर्दाखेरि धेरै टाइम लाग्छ। जब तिनीहरूको मास बराबर हुन्छ, के रे, जब तिनीहरूको मास बराबर हुन्छ भने भेलोसिटी एक्सचेन्ज हुन्छ। के हुन्छ, भेलोसिटी एक्सचेन्ज हुन्छ, बुझ्यो। भन्नुको अर्थ अब u1 को के भइहाल्यो, v2 भइहाल्यो, अनि u2 को के भइहाल्यो, v1 भइहाल्यो। यिनीहरूले के गर्छ, एकअर्कासँग एक्सचेन्ज गर्छ। जब मास हाम्रो के हुन्छ, बराबर हुन्छ भने भेलोसिटी एक्सचेन्ज हुन्छ, बुझ्यो। यो एकदम इम्पोर्टेन्ट छ, यो 2-3 चोटि सोधिसकेको छ, आइओएममा पनि यो क्वेसन सोधेको, बुझ्यो। जब मास बराबर हुन्छ भेलोसिटी एकअर्काको एक्सचेन्ज गर्छ उनीहरूले। यहाँ हेर लेखेकै छ, यहाँ एक्सचेन्ज देयर भेलोसिटी सोधेको छ क्वेसन, यो धेरैचोटि रिपिट भइसकेको छ। अब अर्को क्वेसन के छ भने तिनीहरूको मास त बराबर छ, तर जुन बी थियो नि, बी केमा छ रे, रेस्टमा छ। बी केमा छ, रेस्टमा छ, बुझ्यो। अब सिम्पली बुझ न, यदि हाम्रो मास बराबर छ भने u2 इक्वल टु के हुन्छ, v1 हुन्छ, र u1 इक्वल टु v2 हुन्छ। अनि बी वालाको के थियो, बी वालाको u2 थियो। अब u2 इक्वल टु 0 भइहाल्यो भने v1 इक्वल टु यतिकै 0 हुन्छ। सो यहाँ v1 0 भइहाल्यो, अनि v2 को केही मान हुन्छ। क्लियर छ, किनभने मास बराबर छ। मास बराबर हुँदाखेरि के हुन्छ, भेलोसिटी एक्सचेन्ज हुन्छ। u2 इक्वल टु v1 छ। अब u2 इक्वल टु के हुन्छ, हाम्रो 0 हुन्छ, त्यही भएर v1 इक्वल टु पनि के भयो, 0 भयो। क्लियर भयो। अर्को कन्डिसन के छ भने वेन पार्टिकल ए इज भेरी टिनी एन्ड बी इज भेरी, अनि बी इज रेस्ट, जब हाम्रो ए भनेको एकदम सानो हुन्छ र बी रेस्टमा हुन्छ। भन्नुको अर्थ हेर, यहाँ मास बराबर छ, मास बराबर छैन। मास बराबर भएको भए भेलोसिटी एक्सचेन्ज हुन्थ्यो, तर के छ रे, ए को एकदम सानो छ र बी रेस्टमा छ। यति बेला के हुन्छ, यति बेला v2 0 हुन्छ, र जुन v1 छ नि, v1 इक्वल टु नेगेटिभ हुन्छ u1 को, बुझ्यो। यति बेला भेलोसिटी एक्सचेन्ज गर्दैन। र लास्टमा के छ भने हाम्रो जब बडी ए ह्युज हुन्छ, ए भनेको धेरै ठुलो हुन्छ, अनि बी भनेको के हुन्छ, रेस्टमा हुन्छ, बुझ्यो। त्यति बेला के हुन्छ भने v1 इक्वल टु u1 हुन्छ, अनि v2 इक्वल टु के हुन्छ, u1 को डबल हुन्छ, बुझ्यो। तिमीहरूलाई यहाँबाट सोध्ने भनेको यो च्याप्टरबाट सबभन्दा बढी यो जुन डेरिभेसनहरू छ नि, डेरिभेसनहरू यहीँबाट आएको छ। सो यो एउटा फर्मुला बुझ्नु, याद गर्नु। यो फर्मुला यदि तिमीहरूले बुझिसक्यो भने यसको जुन स्पेसल केस छ, स्पेसल केस पढ्नु। स्पेसल केसमा नि सबभन्दा बढी सोध्ने भनेको भेलोसिटी एक्सचेन्जको सोधिरहेको हुन्छ, बुझ्यो। यो 5वटा जुन केस छ नि, 5वटा केस एकदम मजाले पढ्नु, यदि बुझेनौ भने रटिहाल्नु, बुझ्यो, किनकि सोधिरहेको हुन्छ। हाम्रो के थियो अहिले, इलास्टिक कोलिजन इन वान डाइमेन्सन। अब आयो ओब्लिक कोलिजन, सरी ओब्लिक इलास्टिक कोलिजन। ओब्लिक इलास्टिक कोलिजनको अर्थ के हुन्छ भने यहाँ एउटा कुनै मास थियो, अर्को मास यहाँ थियो, यो भन्दा यसको स्पिड बढी थियो, यो गयो गयो बेचारा सिधा यसलाई ठोकिदियो। अब या त यता जान्छ या त यता जान्छ, बुझ्यो। यसको जुन सेन्ट्रल एक्सिस थियो, सेन्ट्रल जुन लाइन थियो, त्यो लाइन यता छ। अब यो यता जान्छ और यता जान्छ टुक्रेर, बुझ्यो। यता गयो भने अल्फा, यता गयो भने बीटा। अल्फामा हाम्रो v1 ले जान्छ, बीटामा हाम्रो v2 ले जान्छ। क्लियर छ। अब यहीसँग रिलेटेड कुराहरू
अनि अर्को कुरा तिमीहरूले के सोध्छ भने जुन टाइप अफ कोलिजनमा हामीले के पढेको थियो, टोटल इनर्जी सबैको कन्स्टेन्ट हुन्छ, कन्जर्भ हुन्छ, किनकि इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड, ओन्ली क्यान बी कन्भर्टेड फ्रम वान फर्म टु एनदर फर्म, फर्स्ट कुरा। अनि अर्को के थियो भने इलास्टिक कोलिजनमा मात्र लिनियर मोमेन्टम के हुन्छ अरे कन्जर्भ हुन्छ, बुझ्यो। यो कुराहरू धेरैचोटि सोधेको हुन्छ। अनि अर्को कुरा सोध्ने भनेको यहाँबाट यो सोध्छ, यहाँबाट सोध्ने भनेको यो सोध्छ, जब हाम्रो इलास्टिक के भन्छ अरे अब्लिक कोलिजन हुन्छ हैन, अब्लिक कोलिजन हुँदाखेरि जुन अल्फा प्लस बीटा इक्वल टु कति डिग्री हुन्छ, अल्फा प्लस बीटा अलवेज के हुन्छ अरे एक अर्काको राइट एंगल हुन्छ, दुवैलाई यदि जोडियो भने 90 डिग्री आउँछ, बुझ्यो। भन्नुको अर्थ के भइहाल्यो भने जब यो अब्लिक कोलिजन, तिमीहरूले क्वेशन कसरी सोध्छ भने अब्लिक कोलिजनमा कसरी भाग्छ, कति एंगल बनाएर भाग्छ। सो यता एउटा भाग थियो, एउटा यता भाग थियो नि, यो बिचको एंगल कति हुनु पर्यो रे 90 डिग्री हुनु पर्यो। सो यो पनि इम्पोर्टेन्ट छ, यो सोधिरहेको हुन्छ। एक अर्कासँग 90 डिग्रीले हुन्छ, सोधिरहेको हुन्छ। यो यहाँ छ हेर, यही कुरा यहाँ दिएको छ। के छ भने when two identical particle collide elastically and obliquely, राम्रोसँग हेर, दुईवटा कुनै आइडेन्टिकल पार्टिकल यदि ओब्लिकली अनि इलास्टिकली कोलाइड गर्यो भने एउटा रेस्टमा छ र अर्को फ्लाइ अफ हुन्छ, बुझ्यो। एउटा रुक्छ र अर्को भाग्छ। कसरी भाग्छ भने म्युचुअली परपेन्डिकुलर, यो लाइन एकदम इम्पोर्टेन्ट छ। यसै लाइनलाई के भन्छ अरे अल्फा प्लस बीटा इक्वल टु 90 डिग्री, यो भिभिआई हो, बुझ्यो। एन्ट्रान्सको पोइन्ट लेखेको छ अरे भिभिआई, भेरी भेरी इम्पोर्टेन्ट, सोधिरहेको हुन्छ यो क्वेसन। मैले यहाँ यस्तो के भन्छ भने स्लाइडबाट पनि पढाउन सक्थेँ, बुझ्यो। स्लाइडमा के छ भने यो सबै कुरा मेन कुरामा मात्र फोकस गर्थेँ, तर यहाँ के छ भने जुन जुन कुरा छ नि इम्पोर्टेन्ट, म सबै कुरा यहाँ निकालिदिइरहेको छु। यो सोधेछ, यसरी सोध्छ, सबै कुरा भनिदिइरहेको छु तिमीहरूको लागि। जोसँग मोडुल छ भने उसको लागि त झन् राम्रो भइहाल्यो, के पढ्ने के छोड्ने हैन, किनभने इन्ट्रान्स इज अल अबाउट फिल्टर गरेर पढ्ने। यस सर। सो यहाँबाट त्यो भइहाल्यो। अब जोसँग बुक छैन भने उनीहरूले पनि यहाँबाट राम्रोसँग नोट बनाएर पढ्न सक्छ, सबै त पढेर भ्याउँदैनौँ हामीले। अब हामी कहाँ जान्छौँ, पर्फेक्टली इनइलास्टिक कोलिजनमा, बुझ्यो। पर्फेक्टली इनइलास्टिक कोलिजनको अर्थ के थियो भने इन्टायर फर्म एउटा काइनेटिक एनर्जी जुन थियो नि त्यो इन्टायर के हुन्छ अर्को फर्म अफ एनर्जीमा कन्भर्ट हुन्छ। हेर, टाइप अफ कोलिजन पढ्दाखेरि हामीले के पढ्थ्यो, सबभन्दा पहिला इलास्टिक कोलिजन पढेको थियो हैन। इलास्टिक कोलिजनमा के पढेको थियो, काइनेटिक एनर्जी के हुन्छ अरे कन्जर्भ हुन्छ। त्यसपछि हामीले के पढेको थियो, इनइलास्टिक कोलिजन। इनइलास्टिक कोलिजनमा के पढेको थियो, यो जुन केई हुन्छ नि कन्जर्भ हुँदैन। त्यसपछि अर्को हाम्रो के थियो, पर्फेक्टली इनइलास्टिक कोलिजन। पर्फेक्टली इनइलास्टिक कोलिजनमा काइनेटिक एनर्जी अर्को फर्म अफ एनर्जीमा कम्प्लिटली चेन्ज हुन्छ, कम्प्लिटली कन्भर्ट हुन्छ। त्यसपछि हाम्रो त्यो हेड अन कोलिजन। हेड अन कोलिजनको अर्थ के थियो भने यो स्ट्रेट लाइनमा सुरुमा मुभ गरिरहेको थियो, कोलिजन भइसकेपछि पनि स्ट्रेट लाइनमै मुभ गर्छ। अर्को थियो हाम्रो के, अब्लिक कोलिजन। अब्लिक कोलिजनको अर्थ के अहिले जस्ट पढ्यो हामीले, एक अर्कासँग के हुन्छ अरे पर्पेन्डिकुलरली फ्लाइ अफ हुन्छ, बुझ्यो। म्युचुअली के हुन्छ, फ्लाइ अफ हुन्छ। भन्नुको अर्थ जुन स्ट्रेट लाइन थियो स्ट्रेट लाइनमा अब मुभ गर्दैन, बुझ्यो। सो अब पर्फेक्टली इनइलास्टिक कोलिजन आयो। पर्फेक्टली इनइलास्टिक कोलिजनमा यहाँ पनि पढ्ने भनेको हामीलाई म्युचुअल जुन छ नि यो कमन भेलोसिटीको पढ्नुपर्ने हुन्छ। कमन भेलोसिटीको केही पनि छैन, हेर, दुवैको लिनियर m1 v1 m1 u1 प्लस m2 u2 बाई m1 प्लस m2 कमन भेलोसिटी इक्वल टु यो फर्मुला छ, बुझ्यो। यो फर्मुला तिमीहरूले पढ। अब कहिलेकाहीँ तिमीहरूले के भनिदिन्छ भने यदि यहाँ एउटा बढी, यसैमा स्पेसल केस के थप्न सक्छ कि फर्स्टवाला के थियो अरे जिरोमा थियो, रेस्टमा थियो। सो तिमीहरूले के गर्न सक्छ, यो फर्स्ट यदि रेस्टमा छ भने 0 प्लस m1 m2 u2 बाई m1 प्लस m2, किनभने मासको भ्यालु त हुन्छ नि, भेलोसिटी 0 छ नि। अनि त्यति बेला यस्तो तिमीहरूले सल्भ गर्न निकाल्न सक्छौ। क्लियर छ। कति बेला के सोधियो भने u2 जुन छ सेकेन्ड बडी रेस्टमा छ, सो m1 u1 प्लस यो के भइहाल्यो 0 अनि बाई m1 प्लस m2, बुझ्यो। यहाँबाट हामीले निकाल्न सक्छौँ। सो मेन भनेको तिमीहरूलाई यहाँबाट पढ्ने भनेको यो भइहाल्यो, बुझ्यो। कमन भेलोसिटीको एउटा सोध्छ। अर्को जुन कोफिसिएन्ट अफ रेस्टिट्युसन, मैले त्यो कोलिजनको कुरा गर्दा नि भनेको थिएँ, कोफिसिएन्ट अफ रेस्टिट्युसन के हुन्छ, सेपरेसन बाई के हुन्छ अरे एप्रोच भेलोसिटी।
बुझ्यो। सो यसमा के हुन्छ हाम्रो इलास्टिकमा हुन्छ 1, यसमा के हुन्छ 0। यो सोध्छ है, यहाँबाट सोध्ने भनेको इक्जाम पोइन्ट अफ भ्यूबाट एउटा यो इम्पोर्टेन्ट भइहाल्यो, अर्को यो इम्पोर्टेन्ट भइहाल्यो। अनि अर्को के छ भने लस इन काइनेटिक एनर्जी, कति काइनेटिक एनर्जीको लस भएको छ। किनभने हामीले यहाँबाट के पढेको छौँ भने यदि पर्फेक्टली इनइलास्टिक छ भने के भन्छ काइनेटिक एनर्जी कम्प्लिटली एन्ड एनदर फर्म अफ एनर्जीमा कन्भर्ट हुन्छ। भन्नुको अर्थ काइनेटिक एनर्जीको के भयो, लस भयो। बुझ्यो। सो हाफ अनि फर्मुला के हुन्छ, नर्मल फर्मुला हाफ एमभी स्क्वायर हुन्छ। सो हाफ हाम्रो यो भइहाल्यो। ठिक छ। एम भनेको कमन एम, m1 m2 बाई m1 प्लस m2 कमन एम, यो एम भइहाल्यो। अनि भी को के छ भने त्यो इनिसियल वालाको कुरा गरिरहेछ। सो u1 माइनस u2 को होल स्क्वायर। बुझ्यो। यो तिनटै इम्पोर्टेन्ट छ। जुन यो माथिको छ नि यो ग्रन्थ चित्रहरू, यो फिगरहरू केही त्यस्तो इम्पोर्टेन्ट छैन। बुझ्नुपर्ने भनेको तिमीहरूलाई यही हो, मेन जुन छ त्यो बुझ्ने हो। अर्को आयो इनइलास्टिक कोलिजन, जब एउटा बडीलाई हामीले हाइटबाट सर्टेन हाइटबाट ड्रप गर्छौँ। सिम्पली यदि बुझ्नु छ भने तिमी क्रिकेट खेल्न गयो होइन, तिमीसँग क्रिकेटको जुन बल छ नि, बललाई के गर भने सर्टेन हाइटमा हात अलिकति माथि लिएर छोडिदेऊ। त्यो बिचरा के हुन्छ, एकचोटि जमिनमा गिर्छ, फेरि बााउन्स हुन्छ, फेरि गिर्छ, फेरि बााउन्स हुन्छ। भन्नुको अर्थ मैले यहाँ यो बललाई यहाँ लिएर समातेर छोड्यो भने अलिक चिसो भएको छ मलाई। सो यहाँबाट के गर्यो भने एउटा बललाई सर्टेन हाइटमा लिएर तिमीले यदि फालिदियो भने यो बल के हुन्छ, ड्रप खाएर फेरि यही हाइटमा जाँदैन। बुझ्यौ, यहाँ जान्छ, फेरि के हुन्छ यो सर्टेन हाइटमा यहाँ जान्छ, फेरि यो के हुन्छ यहाँ जान्छ र लास्टमा के हुन्छ ग्राउन्डमा हुन्छ। भन्नुको अर्थ यसको हाइट के हुन्छ बिस्तारै बिस्तारै घटिरहेको हुन्छ। क्लियर छ। यसको जुन हाइट छ नि, हाइट के हुन्छ बलको बिस्तारै बिस्तारै घटिरहेको हुन्छ। अब यस्तो कन्डिसनको बारेमा हामीले पढ्छौँ। ठिक छ। यो फिगर बुझिहाल्यो नि, Yes. फिगरमा त्यही भनेको छ। Mm, mm, फिगरमा के छ भनेको, सो वेन अ बडी इज ड्रप फ्रम द हाइट, एउटा कुनै हाइट हाम्रो एच0 छ, त्यहाँबाट हामीले एउटा बडीलाई ड्रप गर्यो भने, तल झार्यो भने के हुन्छ, इनइलास्टिक कोलिजन हुन्छ। बुझ्यो। इनइलास्टिक कोलिजन हुन्छ अर्थ सर्फेसमा, अनि रिबाउन्ड हुन्छ। रिबाउन्ड भनेको अर्थ तलबाट झरेर फेरि माथि बाउन्स हुन्छ होइन। त्यो कति हाइटसम्म जान्छ, h1सम्म। देन यहाँबाट सबभन्दा बढी सोध्ने भनेको स्ट्राइकिङ भेलोसिटी सोध्छ। बुझ्यौ। जस्तै स्केप भेलोसिटी उता सोध्छ नि ग्रेभिटेसनमा, यहाँ सोध्ने भनेको त्यहाँ के हुन्छ √2gr हुन्छ, यहाँ के छ √r को सट्टामा h लेखिदेऊ। बुझ्यौ। सेम त्यस्तै त्यस्तै छ। जुन स्ट्राइकिङ भेलोसिटी छ नि, स्ट्राइकिङ भेलोसिटी एउटा हुन्छ डाउनवार्ड, अर्को हुन्छ अपवार्ड। एउटा हुन्छ डाउनवार्ड, अर्को हुन्छ अपवार्ड। बुझ्यो। सो डाउनवार्ड भनेको माथिबाट तल झर्नु, किनकि ड्रप फ्रम सर्टेन हाइट छ। सो यो कुन बेलाको हो, इनिसियल बेलाको हो कि फाइनल बेलाको हो, सुरुमा त झारिरहेको छ, त्यही भएर यु लिने। बुझ्यो। mm, डाउनवार्ड कन्फ्युज नहुने है, म त्यही कुराहरू सानो सानो कुराहरू भनिदिइरहेको छु। जब हामीले तल झाल्छौँ भने इनिसियल भइरहेको हुन्छ, सुरुको काम हुन्छ, त्यही भएर यहाँ यु लिने। अब एकचोटि गिरिसकेपछि फेरि यदि अपवार्ड जान खोजिरहेछ भने, अपवार्ड जान खोजिरहेको छ भने अब त्यो फाइनलतिर गयो, त्यही भएर त्यहाँ भी लिने। फर्मुला के छ हाम्रो, √2gh। बुझ्यो। अब सुरुमा हाम्रो कति हाइट थियो, राम्रोसँग सुन है, यो एकदम इम्पोर्टेन्ट हो। सुरुमा हाम्रो हाइट के थियो, h0 थियो, दिएको छ। h0 हाइटबाट खसाएको छ, के छ अरे h0 हाइटबाट खसाएको छ। सो h0 भइहाल्यो। अनि यहाँ के छ सुरुमा इनिसियल यु छ, सो यु। ठिक छ। अब यहाँ 2gh त छँदैछ हाम्रो फर्मुला होइन। फाइनल छ भने अपवार्डतिर जान्छ भने फाइनल भइहाल्यो। र यसको हाइट कति छ, यसको हाइट कति थियो हाम्रो h को, h1 थियो, h1 गरिदिने। कन्फ्युज छौ, कहाँ यु दिने, कहाँ भी दिने, कहाँ h0 दिने, कहाँ h दिने, के दिक्कत छ? यहाँ हेर, China. यहाँबाट अझ क्लियर भइहाल्छ र। यो के छ भने सुरुको हो। सो फर्मुला हाम्रो के हुन्छ 2gh हुन्छ होइन, र यहाँ भेलोसिटी हुन्छ। भेलोसिटी सुरुमा के हुन्छ, यो तलतिर जाँदाखेरि यु भेलोसिटी हुन्छ इनिसियल। हाइट कति हो, h0 हो। अब यो मैले तलतिरको गरेँ, माथितिर जाँदाखेरि के हुन्छ फर्मुला √2gh छ होइन। यहाँको हाइट कति हो, h1 हो।
र यहाँको जुन माथिको भेलोसिटी के हुन्छ, फाइनलवाला भेलोसिटी भी हुन्छ। सो यही भइहाल्यो, बुझ्यौ। अब न तिमीहरू कहिले युभीमा कन्फ्युज हुन्छौ, न एच नट H1 मा कन्फ्युज हुन्छ। अनि फर्मुला त तिमीहरूलाई याद भइ नै हाल्यो, स्केल भेलोसिटी जस्तै सेम सेम। अब अर्को क्वेसन के छ भने भेलोसिटी अफ अर्थ आफ्टर एन्ड बिफोर कोलिजन। भेलोसिटी अफ अर्थ बिफोर एन्ड आफ्टर के भन्छ अरे, कोलिजन भन्दा अगाडि र कोलिजन पछि के यदि 0 भयो भने त्यस्तो केसमा के हुन्छ। सो U2 = V2 = 0, बुझ्यो। अनि कफिसिएन्ट अफ रेस्टिट्युसन जुन छ नि, कफिसिएन्ट अफ रेस्टिट्युसन = यो सबलाई भागाइदेऊ, गोली मार। कफिसिएन्ट अफ रेस्टिट्युसन = डाइरेक्ट V/O, बुझ्यो। यो त बुझ्यो नि। जस्तै अब तिमीहरूले यदि अप्टिक्स पढेको छ भने म्याग्निफिकेसन, हैन, म्याग्निफिकेसन = के हुन्छ, इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स, बुझ्यो। सो V/O सेम त्यस्तै छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन यहाँ। ठिक छ। र दुईवटा कुरा छ र। अब यहाँ जुन तिमीले मैले V/U भनेको हो कि हैन, अनि यहाँ H को टर्ममा दिएको छ। अब तिमीहरूले अघि नै फर्मुला पढेको हैन, V हुन्छ भने के हुन्छ 2GH1 हुन्छ, U हुन्छ भने के हुन्छ 2GH0 हुन्छ। सो V भएको ठाउँमा के लेख्ने, H1 लेख्ने, U भएको ठाउँमा के लेख्ने, H0 लेख्ने। त्यही त छ यहाँ, बुझ्यौ। एक अर्कासँग यदि रिलेट गरेर पढ्यो भने नि तिमीले एउटा रट्नुपर्ने हुन्छ, एउटा याद गर्नुपर्ने हुन्छ, त्यसपछि तिम्रो सबै आफै याद हुन्छ। र यहाँबाट अर्को सबभन्दा बढी सोध्ने भनेको यो हुन्छ। सर्टेन सेकेन्ड पछि, सर्टेन बाउन्स भइसकेपछि हैन, n नम्बर अफ बाउन्स भइसकेपछि कति हाइट उसले कभर गर्छ, बुझ्यो। n नम्बर अफ बाउन्स भइसकेपछि कति हाइट कभर गर्छ, जुन फर्मुला छ नि हाम्रो, यो लास्टको फर्मुला, यो लास्टको फर्मुलाले भन्छ, बुझ्यो। जुन हाम्रो के छ यहाँ, यो H1 छ हैन, फर्मुला हाम्रो के छ, Hen = e⁻²n H0। अब यहाँ के भन्छ भने हाम्रो 4th भन्छ भने यहाँ 4 गरिदिने, 5 भन्छ भने 5 गरिदिने, त्यस्तो गरेर सल्भ गर्ने, बुझ्यो। यसको यो कन्डिसनहरू पढ्नुपर्ने हुन्छ। जस्तै यो लस इन मोमेन्टम कति भइहाल्यो, लस इन काइनेटिक एनर्जी आफ्टर बाउन्स के हुन्छ, हाफ mv² हुन्छ हैन। अनि V= कहाँ छ यहाँ हाम्रो, V= के छ, UE छ। सो जहाँ V² थियो त्यहाँ के हुन्छ, U² E² हुन्छ। त्यही U² E² दिएको छ। लस इन के भन्छ यहाँ हाम्रो, लस इन मोमेन्टम। अनि यहाँबाट दुईवटा, यो दुवैटा सोधिरहेको हुन्छ, कहाँ गयो। यो फाइनलमा त सोधेको छैन, तर के भन्छ भाइब्रेन्टमा सोधेको हुन्छ, यो सोधेको थियो एकचोटि। लस इन मोमेन्टम भनेको यो हुन्छ, अनि लस इन काइनेटिक, फ्र्याक्सनल लस इन काइनेटिक एनर्जी = यो हुन्छ। यो दुवै याद गर है। एउटा छ 1 - E, अर्को छ 1 - E को होल स्क्वायर। यो E को होल स्क्वायर भनेको काइनेटिक एनर्जीको लस हो हैन, फ्र्याक्सनल लस। अनि मोमेन्टमको लस = के छ। अब तिमीहरूलाई यदि याद हुँदैन भने केही छैन, यहाँ के छ, मोमेन्टम मास इन्टु भेलोसिटी। काइनेटिक एनर्जीको के हुन्छ, हाफ mv²। के बुझ्यो यहाँबाट, यहाँ सिधा भी छ, यहाँ V² छ, बुझ्यो। सो जसमा V मात्रा छ 1 - E हुन्छ, जसमा V² छ 1 - E² हुन्छ। क्लियर छ। जसमा यसको के थियो, मास इन्टु भेलोसिटी थियो नि, जसमा V छ त्यसमा 1 - E मात्रा हुन्छ, जसमा V² छ त्यसमा 1 - E² हुन्छ। यस्तो एकअर्कासँग रिलेट गरेर पढ्यो भने याद गर्नमा यस्तो यस्तो भेलुहरू, अब यस्तो भेलुलाई चाहिँ तिमी डिराइभ गर्नमा त तिमीलाई टाइम धेरै जान्छ, रट्नुपर्ने हुन्छ। सिधा एन्सर आयो क्वेसनमा, एक्जाममा के आयो भने फ्र्याक्सनल लस इन काइनेटिक एनर्जी के छ यो, व्हेन द बडी इज ड्रप फ्रम सर्टेन हाइट। अनि तिमीलाई अप्सन दियो 1 - E, 1 + E, 1 + E के होल स्क्वायर, 1 - E के होल स्क्वायर। अनि KE को लस भनेको छ, K = के हुन्छ, V², हाफ mv² हैन, V² सँग रिलेटेड छ। सो 1 - E को होल स्क्वायर हुन्छ। 1 - E को होल स्क्वायर कहाँ छ, यहाँ छ। सिधा टिक लगायो। अब नै म यसलाई डिराइभ गर्छु पहिला, त्यहाँ गएर अब ग्रन्थ चित्र कोर्छु भने तब त गयो।
ल यतिसम्म त केही कन्फ्युजन छैन नि कसैलाई? छैन सर। एउटा भनेको कुराहरू बुझ अनि जुन जुन इम्पोर्टेन्ट कुरा छ नि तिनीहरूलाई नोट गर। सपोज यहाँ 4 पेज छ नि, यहाँ सपोज 5 पेज छ भने 5 पेजमा तिमीले राम्रोसँग पढ्ने भनेको 1 पेजदेखि 1.5 पेज हो। बुझ्यो? बाँकी सबै पढ्नु पर्दैन। जुन जुन जरुरी हो त्यो त्यो मात्र पढ। हस्। ल अर्को के छ भने when a body is released from a certain height astronaut bounds after successive collision and becomes finally and के भन्छ finally comes to rest after infinite number of collision दिएको छ provided that E be the coefficient of restitution for each collision। यो पनि अघि जस्तैको हो। अघिको यदि पढेछ भने बुझेछ भने यो पनि त्यस्तै त्यस्तै हो। यहाँ हेर सर्टेन हाइट के भन्छ nth नम्बर अफ बाउन्स भइसकेपछि कति हाइटसम्म पुग्छ, n चोटि बाउन्स भइसकेपछि त्यो अघिको जुन फर्मुला छ त्यही फर्मुला त्यस्तै सेम। बुझ्यो? अब डिस्प्लेसमेन्ट कभर टिल रेस्ट, डिस्प्लेसमेन्ट कति के भन्छ कभर गर्छ, सो कति हाइटबाट हामीले झारेको छौँ। हेर कहिले पनि कन्फ्युज नहुनु, एउटा हुन्छ डिस्टेन्स अर्को हुन्छ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट इज इक्वल टु के हुन्छ सर्टेस्ट पाथ कभर, सबभन्दा सानो पाथ कभर। डिस्टेन्स इज इक्वल टु के हुन्छ टोटल पाथ कभर। अब तिमीहरूले यो बुझेन गाह्रो भयो, के भयो रे गाह्रो भयो, केही दिक्कत छैन, यहाँबाट सबै बुझ्छौ। हेर यो के छ ए पोइन्ट छ, यो के छ बी पोइन्ट छ, ठिक छ। यहाँबाट के गयो सिधा गयो एउटा, बुझ्यो यसको नाम 1 हो। अर्को के गर्यो मौज मस्ती गरेर यस्तो यस्तो घुम्दा घुम्दै बीमा गयो, यसको नाम 2 हो। बुझ्यो? 3 के गयो यो बेचारा यहाँदेखि यहाँ गयो भन्यो नै नै म त गलत बाटो आइहालेँ, यहाँदेखि यहाँ फेरि घुम्न गयो, फेरि यता गयो, यहाँबाट आएर फेरि यो अलि फर्केर के भन्यो नै नै मलाई त जानु त यहीँ थियो। बुझ्यो? यो के भयो रे 3 भयो। राम्रोसँग सुन है, यो भयो 3, यो भयो 1, यो भयो 2। हेर डिस्टेन्स भनेको के हुन्छ र डिस्प्लेसमेन्ट भनेको के हुन्छ, सबभन्दा सर्टेस्ट पाथ कसले फलो गरेको छ 1 ले, 1 के भइहाल्यो हाम्रो डिस्प्लेसमेन्ट भइहाल्यो। 2 भनेको के छ भने भनेको यो छ, यो भनेको एक्चुअल पाथ फलो गरेको छ, के गरेको छ एक्चुअल पाथ यसले टी फलो गरेको छ, सो यो भइहाल्यो डिस्टेन्स। यो 3 ले पनि के गरेको छ भने एउटा एक्चुअल पाथ फलो गरेको छ, यो पनि के भइहाल्यो डिस्टेन्स। ठिक छ, डिस्प्लेसमेन्ट र डिस्टेन्सको मतलब। सो यो डिस्प्लेसमेन्ट कति कभर गरेको होला, सो यदि सर्टेन हाइटबाट कति कति हाइटबाट गिराएको छ, एसोनटबाट हाइटबाट गिराएको छ, त्यो एसोनट के भइहाल्यो यसको डिस्प्लेसमेन्ट भइहाल्यो, केही दिक्कतै छैन यसमा। अनि डिस्टेन्स कभर टिल रेस्ट, रेस्टमा आउनुभन्दा अगाडि कति डिस्टेन्स यसले कभर गरिसकेको हुन्छ। सो यसको के छ भने याद तिमीहरूलाई हुँदैन भने 1 + e² / 1 - e², अनि यहाँ हाइटको कुरा गरेको छ, कति हाइटबाट थियो त्यो हाइटले गुणा गरिदिने, सक्यो। बुझ्यो? अर्को कुरा के आयो भने यसको टाइमको कुरा आयो। टाइम भनेको त्यो सेम त्यस्तै छ, हामीले के पढ्थ्यो t = 2π√h/g यस्तोवाला पढ्थ्यो नि। यहाँ के छ भने 1 + e / 1 - e अनि √2h0/g। त्यसपछि यहाँ सोध्ने भनेको एउटा यो सोधिरहेको हुन्छ, जुन यो छ नि 1 - e 1 - e को e² 1 - e के पावर n यस्तो यस्तो सोध्छ। डाइरेक्ट अप्सन दिएको हुन्छ, तिमीले पढेर गएको हुन्छ, डाइरेक्ट टिक टिक लगाउन सक्छौ, नत्र 1 + e को पावर n थियो कि 1 - e को पावर n थियो। मेन भनेको त्यस्तो त्यस्तोमा विद्यार्थी कन्फ्युज हुन्छ। जुन तिमीले एक्सपेक्ट गरेको हुँदैनौ नि यो पनि सोध्छ र फाइनलमा त्यही क्वेसन सोधिदिन्छ। जुलोजी बोटनीमा के हुन्छ, जुन हलुवा हुन्छ नि तिमी सधैँ पढेको हुन्छौ, बादमा इग्नोर गर्छौ होइन, यो इजी छ, यो इजी सोध्दैन, अलिकति हार्ड पढ्छु, आउने भनेको त्यही इजी सोधिदिन्छ। बुझ्यौ? र अर्को कुरा के छ भने
यो जुन मोमेन्टम हुन्छ नि, मोमेन्टम केसँग रिलेटेड हुन्छ? मोमेन्टम हुन्छ रिलेटेड काइनेटिक इनर्जीसँग, किनभने काइनेटिक इनर्जी इक्वल टु के हुन्छ? हाफ एम भी स्क्वायर। राम्रोसँग हेर, अब मैले यसमा एउटा एमले माथि र एउटा एमले तल गुणा गरिदिए के भइहाल्छ? 1/2 माथि के भइहाल्यो? एम स्क्वायर भी स्क्वायर अनि तल एम भइहाल्यो। ठिक छ, यसलाई हामीले के भन्न सक्छौँ? मास इन्टु भेलोसिटी। सो पी स्क्वायर बाई 2m। यहाँबाट के आयो हामीलाई? काइनेटिक इनर्जी इक्वल टु पी स्क्वायर बाई 2m। पी भनेको के हुन्छ? लिनियर मोमेन्टम हुन्छ। सो काइनेटिक इनर्जी केसँग रिलेटेड छ अरे? मोमेन्टमसँग रिलेटेड छ। यही कुरालाई यहाँ के भन्छ? पोइन्टमा लेखेको छ। क्लियर छ? तिमीहरूलाई यो जुन छ नि धेरै क्वेसन सोध्छ यो न्युमेरिकल। एकैछिन, न्युमेरिकल तिमीहरूलाई सोधिरहेको हुन्छ। जस्तै पी स्क्वायर बाई 2m आयो नि, के भन्छ? काइनेटिक इनर्जी इक्वल टु। अब तिमीहरूलाई के सोध्छ भने यसको जुन मोमेन्टम छ, मोमेन्टमलाई मैले 2 गुणाले बढाइदियो भने काइनेटिक इनर्जीमा कस्तो असर पर्छ? यस्तै क्वेसन सोध्छ। सोधेको पनि छ, हाम्रो छुट्टीमा पनि सोधेको थियो सेम क्वेसन। बुझ्यो? ल, थ्योरी अब सक्यो। बुझ्यो? र फिजिक्सको लागि सबभन्दा मेन भनेको जस्तै एउटा बुस्टर डोज हुन्छ नि, कोभिडकै कुरा गर्छु भने फर्स्ट डोज, सेकेन्ड डोज र सबभन्दा बेस्ट भनेको बुस्टर डोज हुन्छ। त्यही बुस्टर डोज भनेको यहाँ तिमीहरूको रिड एन्ड डाइजेस्ट भयो। अघि जे कुरा पढ्यो भने त्यसको सानो सानो कन्क्लुजन यहाँ आइरहेको हुन्छ हैन। र एक्जाममा मेन फोकस गर्ने भनेको तिमीले अरू थ्योरी नपढे पनि अब जसले केही पढेको छैन त्यसले रिड एन्ड डाइजेस्ट पढ्नै पर्छ। र थ्योरी पनि पढिसक्यो, रिड एन्ड डाइजेस्ट पनि पढिसक्यो, हल्का हल्का पास्ट इयर क्वेसन पनि गरिसक्यो, बेस्ट हो त्यो। ल, अब हामी रिड एन्ड डाइजेस्टमा जान्छौँ है। के भन्छ? जुन वाटर चलिरहेको हुन्छ त्यससँग काइनेटिक इनर्जी पनि हुन्छ र पोटेन्सियल एनर्जी पनि हुन्छ। अब हेर, फ्लोइङ वाटर भनेको अलवेज के हुन्छ? हाई एल्टिट्युडबाट लो एल्टिट्युडमा जान्छ, हो कि हैन? तिमी एउटा कुनै पोन्ड छ, बुझ्यौ? एउटा कुनै पोन्ड छ हैन, यो पोन्ड छ, यो पोन्डको पानी तिमीले चलेको देखेछौ? अब हावाले त बेग्लै कुरा हो कि हावाले यस्तो यस्तो गइरहेको होला हैन, तर नर्मल कन्डिसनमा चलेको देखेछौ? नै। किनभनेको यसको जुन एल्टिट्युड छ, यसको जुन हाइट छ सेम लेभलमा हुन्छ। तर यो जुन रिभर छ, बुझ्यौ? यो रिभर के हुन्छ भने रिभर यस्तो गइरहेको हुन्छ हैन, हाईबाट लोमा गइरहेको हुन्छ। किनभने जति पनि यो जुन ग्यास छ नि, ग्यासको के हुन्छ? हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसन ग्यासको केसमा। लिक्विडको केसमा के हुन्छ अरे? हाई एल्टिट्युडदेखि लिएर लो एल्टिट्युडमा गइरहेको छ। एल्टिट्युड भनेको के हुन्छ? हाइट हुन्छ। हाइट भनेको के भइहाल्यो? एमजिएच भइहाल्यो। एमजिएच इक्वल टु के भइहाल्यो? पोटेन्सियल एनर्जी आयो। अब वाटर चलिरहेको छ, केमा छ अरे? मोसनमा छ। केमा छ? मोसनमा छ। काइनेटिक इनर्जी आयो, त्यही भएर मुभिङ वाटरमा बोथ काइनेटिक इनर्जी एन्ड पोटेन्सियल के भन्छ? पोटेन्सियल एनर्जी हुन्छ। फर्स्ट पोइन्टमा केही कन्फ्युजन छ? छैन सर। ल, अर्को के छ भने पोटेन्शियल एनर्जी एक्जिस्ट ओन्ली फर कन्जर्भेटिभ फोर्सेस। पोटेन्शियल एनर्जी के हुन्छ अरे? कन्जर्भेटिभ फोर्सको लागि हुन्छ। कन्जर्भेटिभको लागि मैले के भनेको थिएँ? सिएजी भनेको थिएँ हैन। सी भनेको सेन्ट्रल हुन्छ, ए भनेको एट्र्याक्टिभ हुन्छ, चाहिँ एट्र्याक्सन गराइरहेको हुन्छ। बुझ्यो? यस्तो फोर्सहरू के हुन्छ? कन्जर्भेटिभ हुन्छ। र कन्जर्भेटिभ फोर्सको लागि मात्र के हुन्छ भने पोटेन्शियल एनर्जी एक्जिस्ट गर्छ। अब तिमीहरूले के सोध्न सक्छ भने पोटेन्शियल एनर्जी एक्जिस्ट फर कन्जर्भेटिभ फोर्स, नन कन्जर्भेटिभ फोर्स, बोथ, नन अफ द एभव। के हुन्छ? यो जुन फर्स्ट लाइन छ नि, फर्स्टै लाइनबाट क्वेसन बन्न सक्छ। बुझ्यो? अब एक्जाममा यस्तो क्वेसन दिइहाल्छ अनि फेरि सोचिरहेको हुन्छ यो त हामीले पढेकै थिएन। यस्तो सानो सानो छ, एकैचोटिमा हेर्ने बित्तिकै तिमीले एन्सर गर्न सक्छ। बुझ्यो? यो पनि सोध्न सक्छ है, यस्तो यस्तो कुरालाई मिस नगर्नु। अनि अर्को के छ भने इट डजन्ट एक्जिस्ट फर नन कन्जर्भेटिभ फोर्सेस। बुझ्यो? नन कन्जर्भेटिभ फोर्सेसमा के आउँछ? एउटा फ्रिक्सनल आउँछ, अर्को आउँछ भिस्कस फोर्स। ल, दुईवटा पोइन्ट त बुझिसक्यो हैन। त्यसपछि के छ भने वर्क इज नेसेसरली डन इफ द इनर्जी अफ बडी गेट्स चेन्ज। जुन इनर्जी छ नि, इनर्जी यदि चेन्ज भयो भने भन्नुको सिम्पली यसले के भन्न सोधेको छ भने काइनेटिक इनर्जीको चेन्ज भयो और मेकानिकल इनर्जीको चेन्ज भयो भने वर्क हुन्छ। किनभने वर्क भनेकै के भइहाल्यो हाम्रो? चेन्ज इन इनर्जी। चेन्ज यदि इनर्जी भएको छ भने वर्क हुन्छ। एउटा यो छ नि,
यसैमा तिमीहरूले के थप्देऊ कि डिस्प्लेसमेन्ट त्यहाँ हुनु पर्यो। के हुनु पर्यो रे? डिस्प्लेसमेन्ट हुनु पर्यो। यदि डिस्प्लेसमेन्ट भएको छैन भने डी इक्वल टु 0 छ भने वर्क इक्वल टु के हुन्छ? 0 हुन्छ। सो एनर्जी कन्भर्ट हुनु पर्यो र डिस्प्लेसमेन्ट पनि हुनु पर्यो। यो दुवै पोइन्ट के छ रे? एकदम इम्पोर्टेन्ट हो। अब यो मिटिङ इन्ड हुन्छ है, एकछिनमा आफै इन्ड हुन्छ। तिमीहरू फेरि त्यही लिङ्कबाट एकचोटि अरू जोइन गर। यसको रिड एन्ड डाइजेस्ट आज हामी सकाइदिउँ होइन। धेरै छ भने तपाईँ त भोलि सक्छ होला, थोरै छ भने आजै सक्छ, धेरै छ अनि त्यसपछि हो त यसको क्वेसन एन्सर गरे के भन्छ क्वाड गराएर सक्छ। अर्को के आयो भने when a body is in static or dynamic equilibrium then work done is सिम्पली यदि बुझ्यो भने इक्विलिब्रियम जहाँ हुन्छ त्यहाँ वर्क डन 0 हुन्छ, आइदर स्ट्याटिक होस् अर डाइनामिक होस्। बुझ्यो? इक्विलिब्रियममा के हुन्छ अरे? वर्क डन 0 हुन्छ। स्ट्याटिक हुँदा पनि भयो, डाइनामिक हुँदा पनि भयो, केही फरकै पर्दैन। इक्विलिब्रियम मिन्स वर्क डन 0। The potential energy of a system in the state of